नमस्ते साथीहरु, सबैजनालाई स्वागत छ टेक्निकल नेपालमा। र साथीहरु, आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई हामीले आफ्नो युट्युब च्यानलमा चाहिँ टु स्टेप भेरिफिकेसनलाई चाहिँ कसरी इनेबल गर्न सक्छौ र त्यो कुरा तपाईहरुलाई सिकाउने छु। र इनेबल कसरी गर्ने, डिसेबल कसरी गर्ने त्यो कुरा सिकाउने छु। र साथीहरु, हामीले चाहिँ युट्युब च्यानलमा चाहिँ टु स्टेप भेरिफिकेसन चाहिँ अन गरेर राख्नु पर्छ, किनभनेपछि ह्याकरहरूबाट चाहिँ हामीले सुरक्षा चाहिँ पाउँछौँ। यदि तपाईँहरूको चाहिँ युट्युब च्यानल चाहिँ ग्रो गरेको छ, युट्युब च्यानल ठुलो छ भने तपाईँहरूले चाहिँ पक्कै पनि टु स्टेप भेरिफिकेसनलाई चाहिँ इनेबल गर्नुपर्छ। होइन भने तपाईँको के हुन्छ भनेपछि युट्युब अकाउन्ट चाहिँ ह्याक हुने चान्सेस धेरै हुन्छ। र हामीले चाहिँ टु स्टेप भेरिफिकेसन लगाएर राख्यो भने हामीले ह्याक हुनुबाट चाहिँ बचाउन सक्छौँ हाम्रो आफ्नो युट्युब च्यानललाई चाहिँ। सो साथीहरू, कसरी गर्न सक्छौँ त्यो कुरा तपाईँहरूलाई सिकाउने छु। र साथीहरू, आउनु सुरु गरौँ आजको यो भिडियो। र साथीहरू, अब त्यसको लागि तपाईँहरूले फर्स्ट अफ अल यहाँनिर एउटा ब्राउजरमा चाहिँ आफ्नो गुगल अकाउन्टलाई चाहिँ लगइन गर्नुहोस्। मैले यहाँनिर गुगल क्रोम खोलेर यहाँनिर एउटा महेश केसी ब्लग लेखेको छ, यो चाहिँ च्यानललाई लगइन गरिसकेको छु। र अब सिम्पली तपाईँहरूले चाहिँ यहाँनिर यसरी च्यानलको लोगोमा क्लिक गरेर अब टु स्टेप भेरिफिकेसन लगाउनुको लागि यहाँनिर युट्युब स्टुडियो लेखेको छ, यसमा जानुहोस्। र तपाईँहरूको युट्युब स्टुडियो चाहिँ ओपन हुन्छ साथीहरू। र त्यसरी युट्युब स्टुडियो ओपन भइसकेपछि तपाईँहरू सिम्पली यहाँनिर सर स्क्रोल डाउन गर्दै तल आउन सक्नुहुन्छ। र यहाँनिर मोनिटाइजेसन लेखेको छ, यो मोनिटाइजेसनमा क्लिक गर्नुहोस्। र यो मोनिटाइजेसनमा क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ ग्रो विथ युट्युब लेखेको छ। र त्यसपछि यहाँनिर टु स्टेप भेरिफिकेसन लेखेको छ। र तपाईँहरूले चाहिँ युट्युब पार्टनर प्रोग्रामको लागि एलिजिबल हुनको लागि यहाँनिर टु स्टेप भेरिफिकेसन पनि लगाएर राख्नुपर्छ। र यहाँनिर टर्न अन लेखेको छ नाउ, यसमा क्लिक गर्नुहोस्। र यसमा क्लिक गरिसकेपछि टु स्टेप भेरिफिकेसनको लागि चाहिँ तपाईँको गुगल सेक्युरिटीमा लगेर जान्छ भनेको छ। यसरी कन्टिन्यूमा क्लिक गर्नुहोस्। र तपाईँहरूले यहाँनिर आफ्नो पासवर्ड चाहिँ राख्नुपर्छ साथीहरू। मैले यहाँनिर आफ्नो पासवर्ड चाहिँ यहाँनिर पेस्ट गरिदिइसकेको छु। तपाईँहरूले यहाँनिर तपाईँ आफ्नो युट्युब च्यानलको चाहिँ पासवर्ड राख्नुहोस् र त्यसपछि नेक्स्ट गर्नुहोस्। र साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ टु स्टेप भेरिफिकेसन भनेर आएको छ। र यसरी लेट्स अप योर फोन भनेको छ, अब आफ्नो यहाँनिर फोन नम्बर दिनुहोस् र म चाहिँ यहाँनिर आफ्नो फोन नम्बर दिन्छु फटाफट तपाईँको। र साथीहरू, यहाँनिर फोन नम्बर दिइसकेपछि हाउ डु यु सेन्ड टु गेट कोड भनेको छ, टेक्स्ट म्यासेज गरेको छ, यही टेक्स्ट म्यासेजमा छोड्नुहोस्। र त्यसपछि अगर अल स्क्रोल गरेर यहाँनिर नेक्स्ट लेखेको छ, नेक्स्टमा क्लिक गर्नुहोस्। र त्यसपछि नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ इन्टर द कोड भनेको छ। र तपाईँहरूको मोबाइलमा चाहिँ तपाईँहरूले जुन नम्बर दिनुभयो त्यो नम्बरमा चाहिँ एउटा ओटिपी आउँछ गुगलको तर्फबाट, र तपाईँहरूले चाहिँ त्यो ओटिपी लगाइदिनुहोस्, 6 अङ्कको ओटिपी। र म चाहिँ लगाइदिन्छु 64, आइसकेको छ मेरो फोनमा 3458, 64358 यसरी आइसकेको छ। यदि आउन ढिलो गऱ्यो भने रिसेन्ड पनि गर्न सक्नुहुन्छ। र त्यसपछि सिम्पली नेक्स्ट गर्छु म अब। र साथीहरू, देख्न सक्नुहुन्छ इट वर्क भनेको छ, टर्न अन टु स्टेप भेरिफिकेसन्स लागिसकेको छ। अब यहाँनिर सिम्पली टर्न अनमा क्लिक गरिदिनु भयो भने चाहिँ तपाईँहरूको टु स्टेप भेरिफिकेसन चाहिँ इनेबल हुन्छ साथीहरू तपाईँहरूको युट्युब च्यानलमा। र यहाँनिर देख्न सक्नुहुन्छ टु स्टेप भेरिफिकेसन्स एक्टिभ भइसकेको छ। र अब चाहिँ के हुन्छ भनेपछि साथीहरू, तपाईँहरूले चाहिँ यो ब्राउजरलाई क्लिक यो क्लोज गर्नुभयो र त्यसपछि अर्को ब्राउजरमा अथवा अरू कसैको मोबाइलमा अथवा कसैको कम्प्युटरमा चाहिँ आफ्नो युट्युब च्यानललाई चाहिँ लगइन गर्न थाल्नुभयो भने तपाईँहरूको चाहिँ जुन नम्बर तपाईँहरूले दिएर टु स्टेप भेरिफिकेसन चाहिँ खोल्नुभएको छ त्यो नम्बरमा चाहिँ एउटा ओटिपी आउँछ खोल्नुभन्दा पहिले। अनि तपाईँहरूले त्यो 6 डिजिटको ओटिपी लगाउनु भयो भने बल्ल तपाईँहरूले चाहिँ पासवर्ड राखे पनि तपाईँहरूको चाहिँ युट्युब च्यानल चाहिँ ओपन हुन्छ साथीहरू। नत्र भने चाहिँ पासवर्ड राखे पनि तपाईँहरूको युट्युब च्यानल चाहिँ ओपन हुँदैन तपाईँहरूले चाहिँ त्यो फोन नम्बरको चाहिँ ओटिपी नलगाउँदासम्म। र साथीहरू, अब टु स्टेप भेरिफिकेसन त इनेबल भयो, अब यसलाई डिसेबल कसरी गर्ने त? त्यसको लागि सिम्पली तपाईँहरूले चाहिँ यहाँनिर नयाँ ट्याब खोल्नुहोस्। र नयाँ ट्याब खोलेर चाहिँ mysccuant.gov.com यसरी myaccount.google.com यसरी चाहिँ तपाईँले हामीले यो लिङ्कलाई चाहिँ टाइप गर्नुहोस् र यसपछि इन्टर गर्नुहोस्। अब यो लिङ्कले चाहिँ तपाईँलाई कहाँ पुर्याउँछ भनेपछि तपाईँको चाहिँ गुगल एकाउन्टको चाहिँ यहाँनिर गुगल जुन तपाईँले गुगल एकाउन्ट बनाउनु भएको हुन्छ जिमेल एकाउन्ट त्यसको चाहिँ एकाउन्टमा चाहिँ पुर्याउँछ। र त्यसपछि देख्न सक्नुहुन्छ गुगल एकाउन्ट भनेर आएको छ, होम पर्सनल इन्फर्मेसन, यहाँनिर तपाईँहरू पासवर्ड सासवर्ड चेन्ज गर्न सक्नुहुन्छ यताबाट। र अब टु स्टेप भेरिफिकेसनलाई डिसेबल गर्नु पऱ्यो भने यहाँनिर सेक्युरिटीमा जानुहोस्। र सेक्युरिटीमा गइसकेपछि सरी स्क्रोल डाउन गर्दै तल आउनुभयो भने यहाँनिर टु स्टेप भेरिफिकेसन लेखेको छ, यहाँनिर अन छ, यसमा क्लिक गर्नुहोस्। र यसमा क्लिक गरिसकेपछि अब यहाँनिर पासवर्ड दिनुहोस्, पासवर्ड दिएर नेक्स्ट गर्नुहोस्। र पासवर्ड दिएर नेक्स्ट गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ यस्तो आउँछ। र तपाईँहरूले यहाँनिर जुन दिनुभएको हुन्छ फोन नम्बर त्यो फोन नम्बर यता आउँछ। र त्यसपछि टेक्स्ट म्यासेज यहाँनिर आएको हुन्छ। र तपाईँहरूले यहाँबाट नम्बर सम्बर चेन्ज गर्न सक्नुहुन्छ यताबाट। यदि नम्बर चेन्ज गर्नु छैन भने सिम्पली यहाँनिर टर्न अफमा क्लिक गर्नुहोस् र त्यसपछि टर्न अफमा क्लिक गरिदिनुहोस्। र टर्न अफ गरिसकेपछि टु स्टेप भेरिफिकेसन चाहिँ तपाईँहरूको गुगल एकाउन्टबाट चाहिँ टर्न अफ हुन्छ साथीहरू, र युट्युब अकाउन्टबाट पनि टर्न अफ हुन्छ। अब यहाँनिर देख्न सक्नुहुन्छ र टु स्टेप भेरिफिकेसन एक्टिभ छ। र म अब एकचोटि रिफ्रेस गर्छु यसलाई।
र देख्न सक्नुहुन्छ फेरि टु स्टेप भेरिफिकेसन टर्न अन भनेर यसरी आइसकेको छ, फेरि यतैबाट टर्न अन पनि गर्न सक्नुहुन्छ साथीहरू। र आई होप, मलाई आशा लाग्छ यो भिडियो चाहिँ मन पऱ्यो होला साथीहरू। र यो भिडियोबाट चाहिँ अब तपाईँहरूले चाहिँ टु स्टेप भेरिफिकेसनलाई इनेबल र डिसेबल गर्न सक्नुहुन्छ होला आफ्नो युट्युब च्यानलमा चाहिँ। र यदि यो भिडियो हेल्पफुल लाग्यो भने कृपया लाइक गर्नुहोला, यदि च्यानलमा फर्स्ट टाइम आउनुभएको थियो भने कृपया सब्सक्राइब गर्नुहोला, र यदि केही बुझ्नुभएको छैन, केही डाउट छ भने कमेन्ट गर्न सक्नुहुन्छ। सो साथीहरू, थ्याङ्क यू सो मच आजको लागि, गुड बाई।